आदरणीय दर्शकवृन्द नमस्कार। जनता टेलिभिजनको कार्यक्रम जनसंवादमा यहाँहरूलाई हार्दिक स्वागत छ। म दीपक पाण्डे। यो कार्यक्रम तपाईँ रेडियो जनता 89.1 मा पनि प्रत्यक्ष सुनिरहनु भएको छ। दर्शक तथा श्रोता, अहिले सत्तारूढ नेपाल कम्युनिस्ट पार्टी नेकपा भित्रको विवाद चरमोत्कर्षको अवस्थामा छ। विशेष गरी पार्टीका प्रधानमन्त्री केपी शर्मा ओली पक्ष र अर्का अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र माधव नेपाल पक्ष बीचको विवाद हेर्दा लाग्छ यो पार्टीमा अहिले एक नदीका दुई किनारा भएको अवस्था छ। यद्यपि विवाद मिलाउनलाई भनेर त्यहाँ चरणबद्ध रूपमा छलफलहरू भने भइरहेका छन्। जनताले 2.5 वर्ष अगाडि 2/3 बहुमत झन्डै करिब 2/3 बहुमत यो पार्टीलाई दिएका थिए। तर नेताहरूको गतिविधि र व्यवहार हेर्दा भने अहिले उनीहरूलाई यो जनताको विश्वास अपच भएको हो कि भन्नुपर्ने अवस्था सिर्जना हुँदै गएको देखिन्छ। आज मैले सत्तालाई केन्द्रबिन्दुमा राखेर जनताका भावनाहरूलाई कुठाराघात गरेर किन नेताहरू चाहिँ यसरी सत्ता केन्द्रित भइरहेका छन्, यो प्रवृत्ति पात्रका बारेमा फरक ढङ्गले छलफल गर्ने प्रयास गरेको छु र त्यसका लागि मसँग हुनुहुन्छ इतिहासका अध्येता, अङ्ग्रेजी साहित्यका अध्येता प्राध्यापक डाक्टर कृष्णचन्द्र शर्माज्यू। स्वागत छ यहाँलाई। हजुर, तपाईँ लामो समय त्रिभुवन विश्वविद्यालयमा पढाउनु भयो। तपाईँको अध्ययनले वामपन्थी आन्दोलनलाई पनि तपाईँले लामो समयदेखि निहाल्नु भएको छ। पार्टीको विदेश विभागमा पनि तपाईँ लामो समय रहेर बस्नुभयो। गुल्मीमा जन्मिनुभयो। बुटवलमा क्याम्पस प्रमुख हुँदै तपाईँ थुप्रै कम्युनिस्टहरूसँग तपाईँको उठबस लामो समयदेखि छ। अहिलेको यो सत्तारूढ नेकपामा चलिरहेको यो सङ्घर्षलाई चाहिँ तपाईँ कसरी हेर्नुहुन्छ? म चाहिँ मूलतः यो वाम आन्दोलन जुन सिद्धान्तमा आधारित हुनुपर्ने हो, जसको मियो अथवा सैद्धान्तिक आधार कार्ल मार्क्सका विचारहरू, एङ्गल्सका विचारहरू र कार्ल मार्क्स र एङ्गल्सको मूल विचार भनेको संसारमा रहेका सबै स्रोतहरू सबै व्यक्तिका हुन्। निश्चित वर्गको मात्रै ती सम्पत्तिहरू, सम्पदाहरू, स्रोतहरू होइनन्। कुनै एउटा वर्गको मात्रै त्यसमा पकड हुनु हुँदैन। सबै मान्छेको धरती हो, सबै मान्छेले ती धरतीका स्रोतहरू प्रयोग गर्न पाउनुपर्छ भन्ने मान्यतामै मार्क्सको नयाँ योगदान हो। र मार्क्सले अर्को सबभन्दा ठुलो योगदान के हो भने एउटा मजदुरले जति काम गर्छ उसले पाउने ज्यालाका लागि भन्दा डबल उसले लगानी गर्ने मान्छेका लागि, मुनाफाका लागि उसले चाहिँ गरिदिन्छ। त्यसैलाई मार्क्सले चाहिँ सरप्लस भ्याल्यु। त्यसलाई हामीले अहिले त्यो व्याख्यालाई अहिले हाम्रो यो अहिले चलिरहेको छ नि बालुवाटारमा, सिंहदरबारमा जुन यो लुछाचुरी अथवा यो सङ्घर्ष, यसमा सिद्धान्तको लेपन खासै देखिँदैन। यसलाई चाहिँ कसरी जोड्ने, कसरी हेर्ने? यो हामी चाहिँ खास गरिकन समाजवादी जुन मूलधार विचार हो त्यसबाट त यो त विचलनै देखिन्छ। अहिले विचलित छन् नेकपाका नेताहरू, एकदमै विचलित छ। किनभने यसमा जनताले के पाए? जनताले त नेपालमा 2006 सालदेखि अहिलेसम्म वामपन्थीहरूलाई जहिले पनि माया गरेका छन् र जहिले पनि वामपन्थीहरू जति चिरामा फुटे पनि यो वा त्यो तरिकाले जहिले पनि साथ दिएका छन् र जसका जुलुसमा पनि हजारौँको सङ्ख्यामा जम्मा भएर अब चाहिँ के भन्दाखेरि सपोर्ट गरेका छन्। यति गर्दा गर्दै पनि हामीले चाहिँ 2046 सालपछिकै म खास गरिकन वाम पार्टीहरू जब सत्तामा गए, मनमोहनको सरकार बाहेक मनमोहनको सरकार साँच्चीकै चाहिँ जनताहरूलाई राहत दिने र त्यति बेलै मात्रै जनताले चाहिँ वृद्ध भत्ताको कुरा, आफ्नो गाउँ आफै बनाउको कुरा र त्यसले अहिलेसम्म नेकपाले जनताका बिचमा साँच्चीकै भन्ने हो भने लिएर गएको ब्याज खाइरहेको छ अहिलेसम्म त्यही नै हो। त किन यो प्रवृत्तिमा किन नेताहरू लिप्त भए? जनताले त आफ्नो तिमीहरू देश बनाऊ, हामीलाई राम्रो गर भनेर जनताले त उनीहरूलाई अभिमत दिए। तर नेताहरू जनताप्रति किन जवाफदेही हुनलाई उहाँहरूलाई किन यो के सिद्धान्तबाट पदच्युत हुँदै गएर हो अथवा अहङ्कार बढेर हो त? यो पहिलो कुरो त के हुन्छ भने मार्ग निर्देशक सिद्धान्त नै बिर्सिएपछि म किन कम्युनिस्ट भएँ अथवा मैले वाम राजनीति किन समातेँ, म समाजवादी भनेर आफूलाई किन मैले त्यो कित्ता छुट्याएँ भन्ने कुरामा चाहिँ स्पष्ट नभइसकेपछि बाटो बिराउने कुरा। अब मलाई एउटा बडा विडम्बना के लाग्छ भने
पार्टीका ठुला नेताहरूका घरका घडेरीका विवाद आउने कुरा नेपाली जनताका लागि लाजमर्दो कुरो होइन। उनीहरू त नेपाली जनताका लागि घडेरी घर बनाउनका लागि सर्वहारा भन्ने एउटा बिम्बमा उनीहरूले राजनीति गरे हो। त्यसो सर्वहारा भनेको फेरि गरिबलाई धनी बनाउने होइन, अब चाहिँ के भन्दाखेरि धनीलाई गरिब बनाउने पनि होइन है। हामीले मूलतः धेरै मान्छेलाई बढीभन्दा बढी स्रोत उपलब्ध गराएर समानताको चाहिँ सिद्धान्त लाग्यो एकदम स्रोत उपलब्ध गराएर निमुखा जनतालाई सुखी बनाउने नै हाम्रो सिद्धान्त हो, गरिबलाई धनी बनाउने नै सिद्धान्त हो हाम्रो है। त्यसो भएर अब धनीले गरिबको बहाना गर्ने सिद्धान्त चाहिँ होइन। र अहिले के देख्छु म भने नेकपाभित्र 2046 सालपछि सिद्धान्त पठन विश्लेषण यो चाहिँ कमी हुँदै गएको। तपाईँको हिसाबमा नेताहरू सम्पत्तिको लोभ मोहमा फसे र विचारमा चाहिँ एकदम गरिब तन्नम हुँदै गए। तन्नम भन्नु एकदमै म त अहिले धेरै गरिबलाई तन्नम भनिन्छ। हजुर, म एउटा कुरा के भन्न चाहन्छु भने साँच्चीकै हामी खुलेर कुरा गर्ने हो भने अहिलेको मितिमा आजको मितिमा कम्युनिस्ट र काङ्ग्रेसको बिचमा सैद्धान्तिक भिन्नता के त? र 2062 पछि माओवादी जो अलग्गै आफूलाई चाहिँ सशस्त्र क्रान्ति भनेर अलग धारका रूपमा उभ्याएको थियो, 46 सालबाटै नेकपा एमाले त अब चाहिँ के छ भन्दाखेरि जनमतको आधारमा राजनीति गर्ने भनेर आयो। र अब त्यो चाहिँ 62 नहुँदासम्म माओवादीले चाहिँ एमालेहरू चाहिँ के भन्दा संशोधनवादी हुन्, उनीहरू चाहिँ के भन्दा संसदीय भाषमा गए होइन भन्ने लेलिनको उदाहरण दिएर अब चाहिँ के भन्दाखेरि खसीको टाउको राखेर अरू चाहिँ के भन्दाखेरि सुँगुरको मासु बेच्ने ठाउँ होइन हो भन्ने त्यो चाहिँ एउटा बिम्ब ल्याएर जुन व्याख्या गर्थे 62मा जब उनीहरू पनि चुनावमा आइसकेपछि मूलतः 20 वर्ष पछाडि फर्कियो, पुरानै 20 वर्ष अगाडिको बाटो समाते। एमाले त अगाडि पुगिसकेको थियो नि। र अहिलेको एउटा चाहिँ विवादको कुरामा यहाँ पनि हामीले ऐतिहासिक रूपमा सोच्नुपर्ने हुन्छ है। एमाले 46 सालदेखि नै डेमोक्रेटिक एक्सर्साइजमा लागिरहेको पार्टी भएको हुनाले हाम्रो मुभमेन्ट डेमोक्रेटिक प्रोसेस नै हो। 62 सालमा मात्रै माओवादी आएको हुनाले मलाई लाग्छ कि 55तिर एमालेहरू जहाँ पुगेका थिए 55-56तिर माओवादीहरू अहिले बल्ल त्यहाँ पुगेका छन्। त्यसो भएर यो पार्टीको बिचमा जुन चाहिँ रडाको छ यसका लागि यो दुईटाको बिचको जुन चाहिँ रेस हो, यो रेसमा एमाले डेमोक्रेटिक एक्सर्साइजमा पहिलेदेखि अलिक पर पुगिसकेको त्यो संस्कृतिलाई अलिकति चाहिँ के भन्दा आत्मसात गरेको र माओवादीले त्यही संस्कृतिमा आए पनि हिजोको त्यो चाहिँ के भन्दा युद्धको धङधङी हिंसाको धङधङी छोड्नलाई कता कता अप्ठ्यारो भएको हुनाले पनि यो ग्याप पनि एउटा चाहिँ के भन्दाखेरि विवादको एउटा चाहिँ कारण हो। अथवा म अलिकति यसमा जोडौँ, विचारको आरोमा हेर्ने हो भने विचारको कसीमा हेर्ने हो भने उहाँहरू विचारबाट दिग्भ्रमित पनि भइरहनु भएको छ। हिजो एमाले जनताको बहुदलीय जनवाद भनेर आयो, मदन भण्डारीले उत्पादन गर्नुभएको, माओवादी 21 शताब्दीको जनवाद भनेर आयो। अहिले चाहिँ उहाँहरू बिच यसलाई चाहिँ संयोजन गर्ने अथवा बुझाइलाई एकले अर्कालाई देख्न चाहिँ नदेखिने, सत्तादेखि नै भित्रभित्र चाहिँ यो लडाइँका रूपमा पनि हेर्न सकिन्छ होइन। मूलतः मलाई के लाग्छ भन्दाखेरि जब बहुदलीय व्यवस्थामा आइसकेपछि त्यो मदन भण्डारीको सिद्धान्तलाई शब्दको रूपमा प्रयोजन गरे पनि नगरे पनि हामी त्यो मदन भण्डारीको सिद्धान्तमै आएको हो। त्यसो भएर अब माओवादीले त्यो नाम स्वीकार गरे पनि नगरे पनि उस संसदीय व्यवस्थामा राजनीति अब चुनावमा जाने, चुनावमा लडेर जनताले बहुमत दिएपछि सरकार चलाउने, नभए प्रतिपक्षमा जाने भनिसकेपछि जननेता मदन भण्डारीको सिद्धान्तको मातहतमै माओवादी सिद्धान्त आएको हो। अब यो कुरालाई उहाँहरूले स्वीकार गर्न पनि कहिले कहिले के हुन्छ भने एउटा खेमाबाट आएका मान्छेलाई त्यही समय लाग्छ। कान कताबाट समाउने, घुमाएर समाउने कि सोझै समाउने त्यति मात्रै कुरो हो। अब मलाई तपाईँले वामपन्थी आन्दोलनकै कुरा गर्नुहुन्छ भने म चाहिँ वामपन्थी आन्दोलनमा मूलतः दुईटा मान्छेलाई मात्रै नेता मान्छु है। म नेताको परिभाषा चाहिँ जसले त्यो सिद्धान्तको व्याख्या गर्छ या नयाँ भाष्य दिन्छ, जस्तै को हो भन्नाले पहिलो पुष्पलालै हो, जसले स्थापना गर्नुभयो, कम्युनिस्ट घोषणापत्रलाई अनुवाद गर्नुभयो, नेपाली वर्ग समाजको विश्लेषण गर्नुभयो, नेपाली राजनीतिको विश्लेषण गर्नुभयो र नेपालमा अध्ययन गर्ने एउटा परम्परा मार्क्सवादी अध्ययनको परम्परा स्थापित गर्नुभयो र उहाँ आफू पनि निरन्तर अध्ययन गर्ने, उहाँले दिनकै डायरी लेख्ने, उहाँ त्यस्तो अत्यन्त चाहिँ के भन्दा गम्भीर अध्येता हुनुहुन्थ्यो र सधैँ चाहिँ के भन्दाखेरि उहाँ चाहिँ चिन्तन मननमा लागिराख्नुहुन्थ्यो र उहाँले 2026 सालमै नेपालको राजनीति, पञ्चायत विरुद्धको राजनीति, दरबार विरुद्धको राजनीति
काङ्ग्रेसले पनि एक्लै सक्दैन र वामपन्थीले पनि एक्लै सक्दैनन्। त्यसो भएको हुनाले हामी दुईटा मिलेर संयुक्त आन्दोलन गर्नुपर्छ भनेर 2026 त्यसको सालमा परिणाम 46 सालमा चाहिँ देखियो एकदम मिलेपछि। एकदम त्यसपछि तपाईँले मैले जोड्न खोजेको त्यही हो। अब 26 सालमा जब उहाँले त्यो भन्नुभयो, अब मोहन विक्रमजीले उहाँलाई गद्दार पुष्पलाल भनेर किताबै लेख्नुभयो। अर्को हाम्रो वामपन्थी आन्दोलनमा हामीले सच्याउनु पर्ने, मलाई आफूलाई व्यक्तिगत रूपमा लागेको, मन पर्दासम्म एकदमै राम्रो शब्दावली प्रयोग गर्ने, अलिकति मात्रै तपाईँ विमति राख्ने बित्तिकै तपाईँलाई प्रतिक्रियावादी, संशोधनवादी, गद्दार यस्ता शब्दहरू हाम्रो यो एउटा नराम्रो संस्कृति विकास भएको छ र यो संस्कृति हामीले रुसमा पनि अरू अन्तर्राष्ट्रिय चाहिँ कम्युनिस्ट आन्दोलनमा पनि म अहिले फेरि यता ल्याएँ। त्यसपछि दोस्रो नेपालको कम्युनिस्ट आन्दोलनमा तपाईँले अर्को दोस्रो मान्नुभएको नेताको? मैले दोस्रो मानेको नेता चाहिँ के भन्दाखेरि जननेता मदन भण्डारी नै हो। किनभने उहाँले 2046 सालमा जब नेपालमा आन्दोलन भयो त्यति बेला विश्व कम्युनिस्ट आन्दोलन त्यो सन् 1990 अङ्ग्रेजी डेटबाट थियो। त्यति बेला रुसमा र पूर्वी युरोपमा कम्युनिस्ट आन्दोलन परास्त भइरहेको अवस्था थियो र विश्वले नेपालमा मदन भण्डारीको उसमा चाहिँ जब एउटा उभार देख्यो, उहाँले जनताको बहुदलीय जनवादका नाममा संविधानवाद, संविधानलाई स्वीकारे जुन खालको एउटा सिद्धान्त ल्याउनु भयो, त्यो नयाँ विचार थियो भन्ने तपाईँको निष्कर्ष हो? मेरो मान्यता के हो भने जब संसार एक खालको चाहिँ हिजोको चाहिँ के भन्दाखेरि लगभग 100 वर्षको प्र्याक्टिसमा असफल भइसकेको सन्दर्भमा अब मार्क्सवादीहरू कसरी जान्छन्, अब कम्युनिस्टहरू कसरी जान्छन् भनेर सारा संसारले हेरेको सन्दर्भमा उहाँले चाहिँ अबको हाम्रो बाटो जनताकै बिचमा काम गर्ने, जनताकै चाहिँ के भन्दाखेरि अभिमतलाई लिएर हामी अघि बढ्नुपर्छ। बहुलवादलाई स्वीकार गर्नु एकदम उहाँले चाहिँ हामी जनताबाट पर भएर हामीलाई जुन चाहिँ तानाशाहको जुन चाहिँ के भन्दा आक्षेप लागेको छ, त्यो तानाशाह अबको 20औं शताब्दी 21औं शताब्दीको वाम आन्दोलनको बाटो होइन, वाम आन्दोलनको बाटो बन्दुक होइन, वाम आन्दोलनको बाटो भोटै हो। तपाईँको निष्कर्षमा दुई कम्युनिस्ट ठुला भनिएका दुई कम्युनिस्ट पार्टी, अरू पनि थुप्रै यसका छन् सङ्ख्यामा गन्ने हो भने नेपालको इतिहास पल्टाएर हेर्ने हो भने, हजुर, दुईटा पार्टी हुँदा जनताको बहुदलीय जनवादलाई नै मार्गदर्शक सिद्धान्त मानेर अगाडि बढ्नु पर्थ्यो यो पार्टी अस्ति एकता हुँदा? यथार्थ रूपमा त्यो तपाईँ नाम चाहिँ के भन्दाखेरि केही राख्नुहोस्, अब कमलको फुललाई कमल नभनेर अरू भने पनि कमलको फुल त कमलै रहन्छ। तर जब हामी बहुदलीय कमलको फुललाई कमल भन्नलाई चाहिँ केमा समस्या हुन्छ र? अब त्यो त चाहिँ यस्तो हाम्रो अहङ्कारले त्यसलाई छेक्छ नि, होइन, अहङ्कारले छेक्छ। नत्र 62मा माओवादी जब चाहिँ के भन्दा बहुदलीय व्यवस्थामा प्रवेश गरिसकेपछि संसदीय व्यवस्थामा आइसकेपछि त्यो स्पष्ट रूपमा अहिलेसम्म विकसित भएको चिन्तनको हिसाब किताबले त्यसलाई उहाँहरूले खुलेर भन्दा सहज हुने मैले बुझेको जनताको बहुदलीय जनवाद नै हो। भनेपछि अहिले पार्टीमा तपाईँ, मैले किन जोडिरहनु भएको छ, तपाईँ अहिले अध्यात्मको पनि एउटा लामो अध्ययनकोमा तपाईँ छु भन्नुभयो। तपाईँले यो अहङ्कार अहिले जो भइरहेछ सिद्धान्तको लेपनमा भइरहेको देख्नुहुन्छ कि अहङ्कारको जडताभित्र यो विवाद देखिरहनु भएको छ तपाईँले अहिले? किनभने यो असार 10 गतेदेखि बसेको बैठक आजसम्म जुन खालको तमासापूर्ण ढङ्गले अगाडि बढिरहेछ, एउटा सहमति छैन, जनतालाई अन्यल आक्रोशित र जुन खालको अवस्थामा नेताहरूले अन्यलमा राखेर राजनीति अगाडि बढाइरहनु भएको छ, यसका पछाडि तपाईँ के देख्नुहुन्छ? अहङ्कारकै हो यो कारण हो कि सिद्धान्तबाट विचलित भएको अवस्थाका कारण हो? यो जुङ्गाको लडाइँको कारण सिद्धान्तबाट विचलन हो, लडाइँ चाहिँ जुङ्गाको लडाइँ नै हो, अथवा चाहिँ व्यक्तिगत अहङ्कारको लडाइँ हो, होइन? किन भन्दा उहाँहरूले जनता बिर्सेको, जनताले मलाई किन यहाँ पठाए, पार्टीलाई किन यति ठुलो बनाए, है र जनताको अपेक्षा के हो? जस्तै नेपालमा एउटा विडम्बना के छ भने हिजो 46 सालपछि काङ्ग्रेसलाई 2/3 दिँदा पनि गिरिजाको अहङ्कारले अब त्यो 2/3 1/3 उहाँलाई दिनुभएको थियो, बहुमत दिनुभएको थियो, सुविधाजनक बहुमत थियो। उहाँहरूले काम नगरेर चाहिँ के भन्दाखेरि आफ्नै पार्टीभित्रको आन्तरिक झगडाले उहाँहरू चुनावमा जानुभयो र वास्तवमा भन्ने हो भने त्यो मध्यावधि चुनाव नै नेपालका लागि विचलनको एउटा मुख्य घटना ढोका थियो त्यो एकदम। त्यसपछि तपाईँले लोकेन्द्रबहादुर चन्दलाई प्रधानमन्त्री बनाइयो, सूर्यबहादुर थापालाई प्रधानमन्त्री बनाइयो, त दर्दनाक छ, त्यो सम्झिने हो भने बस होइन। त्यसका चाहिँ थुप्रै परिघटनाहरू हाम्रा नेताहरू पनि मलाई लाग्छ कि त्यहीबाट त्यो चाहिँ मध्यावधिको चुनावपछि सुस्तरी चाहिँ के भन्दाखेरि एमाले भित्र पदमा जाने जो घटनाबाट दीक्षित भयो उनीहरू, एकदम एकदम
त्यसबाट त्यो चाहिँ लोभ चाहिँ बढ्दै गयो र पटक पटक सत्तामा अब हाम्रो पार्टी मलाई चाहिँ कयौँ पटक सत्तामा गयो। तर जनताले पहिलो सरकार बाहेक मनमोहनको सरकार बाहेक जनताले चाहिँ यो वामपन्थी सरकार हो जनसरकार हो भन्ने कहिले पनि अनुभूति गरेको छैन। यसको कारण चाहिँ सत्ता नै केन्द्रबिन्दु मात्रै हो, सिद्धान्तबाट उहाँहरूलाई संरक्षण गरेर अगाडि जान सक्नु भएन। मूलत तपाईँले जब आधार जब बिर्सिनुहुन्छ त्यो आधार बिर्सने बित्तिकै त मान्छे त भुमरीमा गयो नि। जस्तै प्लेन जब चाहिँ एयर सम्पर्कबाट टुटेपछि त अब त्यो त कहाँ जान्छ होइन। अब तपाईँले जुन पनि राजनीतिक पार्टीहरू संसारका, चाहे ती पुँजीवादी पार्टीहरू हुन्, चाहे समाजवादी पार्टीहरू हुन्, चाहे अन्य चाहिँ खालका पार्टीहरू हुन्, मजदुर पार्टीहरू हुन्, तिनीहरू निश्चित मियोले बाँधिएका हुन्छन्। जब तपाईँको मियोप्रति नै आस्था छैन, पहिला हाम्रा नेताको त मियोप्रति आस्था देखिएन नि त। हाम्रा नेताहरूले घर घडेरीका लागि जनताले यत्रो गरेको मायालाई छोडेर घर घडेरीका पछाडि लाग्नुहुन्छ त। अहिले एमाले पार्टीलाई तपाईँ यसो हेर्नुभयो भने कि पार्टीमा घर घडेरीकै चाहना राख्ने मान्छेहरूको नेतृत्वले पार्टी समग्र रूपमा पकड गरेको हो त भन्ने जस्तो पनि हामीलाई लाग्छ नि त, शङ्का लाग्छ। नेताहरूबीच घरको प्रतिस्पर्धा छ, घर घडेरीको ठुलो छ होइन। भनेपछि यो विचारबाट स्खलित नै भनौँ यसलाई, यो शब्द प्रयोग गर्दा हुन्छ? एकदमै प्रजातान्त्रिक हुने हो भने प्रजातान्त्रिक आचरण चाहियो, समाजवादी हुने हो भने समाजवादी आचरण चाहियो। त्यो आचरण बिनाको नाम त केही मतलब भएन नि त। अब जस्तै नेपालमा अर्को विडम्बना के छ भने तपाईँ काङ्ग्रेस भइसकेपछि जे गरे नि तपाईँ प्रजातान्त्रिक। गिरिजाको चरित्र हेर्ने हो भने गिरिजालाई प्रजातान्त्रिक भन्न मिल्छ र? उहाँको समग्र इतिहास हेरौँ त, उहाँ तानाशाह हो है। भने तपाईँले समाजवाद भन्ने, व्यक्तिका लागि जग्गा जमिन जोड्ने, आफ्ना नातापातालाई चाहिँ कुर्सीमा ल्याउने, नातापातालाई चाहिँ के भन्दाखेरि सकेसम्म आफ्नै श्रीमती भान्जी सालीलाई चाहिँ अप्पर हाउसमा ल्याउने, अब चाहिँ विभिन्न पदहरूमा लैजाने गरेपछि समाजवाद कहाँ गाँसियो त नि? यो त व्यक्तिवाद नितान्त चाहिँ के भन्दा तपाईँले माया गरेको र हामीले आज बहसको विषय बनाएको पार्टीमा अहिले व्यक्तिवादिता हाबी छ स्पष्ट रूपमा। यसको नेतृत्व कसले गरेका छन्? प्रधानमन्त्री केपी शर्मा ओली मात्रै यसको जिम्मेवार हुनुहुन्छ? अर्का दुई अध्यक्ष पुष्पकमल दाहाल पनि त त्यसको जिम्मेवार पनि हुनुहुन्छ? अथवा वरिष्ठ नेता भन्नुभएका माधव कुमार नेपाल पनि त्यसको जिम्मेवार हुनुहुन्छ? अथवा पूर्व प्रधानमन्त्री हुनुभएका झलनाथ खनाल? थुप्रै टावरहरू छन् नि त यो नेकपामा, त थुप्रै टावरहरू छन्। टावरहरूमा प्रतिशतले हिसाब गरेर मिल्छ? होइन, टावरमा म चाहिँ के भन्दाखेरि पर्सेन्टेज केही फरक होला, तर सबै टावर चाहिँ जिम्मेवार छन्। यो टावर मात्रै जिम्मेवार छ फलानु छैन भन्न पटक्कै मिल्दैन होइन। किन भन्दा मैले देखेको सिद्धान्तमा अडिग भएर जनताको मायालाई साँच्चीकै चाहिँ जनतामा मैले राहत दिने हो। यो सरकारले 3 तहको अहिले हामी सरकार बनाएका छौँ। 3 तहको सरकारले जनताको जीवनस्तर उकास्नका लागि केही गर्नुपर्छ भन्ने यदि वास्तवमा गर्ने हो भने नेपाली जनता अलिकति गर्दाखेरि नै प्रसन्न हुन्छन्। तपाईँको मनमोहनका पालामा कति धेरै काम भएको थियो र भन्नु 100 रुपियाँ दिएको होइन र? तर जनताले त अहिलेसम्म सम्झना गरे मनमोहनलाई त काँधमै टाउकोमै बोकेर हिँडेका छन्। त्यसले के जनाउँछ भने जनताले धेरै खोज्दैनन्, जनताले मेरो नेता नबिग्रियोस्, मेरो भोट चाहिँ गलत बाटोमा दिएको जनता मैले योग्य क्षमता भइरहोस् भन्ने चाहन्छ। एकदम मैले इज्जतपूर्ण ढङ्गले नमस्कार इमान्दार रहोस् भन्ने चाहन्छ, अरू होइन है। उसले नेता चिनेकै छ नि त, उसले नेता कति पढेको थियो, कति विद्वान थियो, त्यो सबै कुरा त उसले जनताले भोट दिँदा बुझिया छ नि। उसले खोजेको मुख्य प्रश्न के हो भने जे बाचा गरेर तपाईँ आउनु भएको त्यो बाचामा अडिनुहोस्। जस्तै म डाक्टर साहबलाई फेरि यहाँ जोडौँ भनेपछि यो अहिले जुन खालको तपाईँ टावरहरू बिचको शक्ति सङ्घर्ष चलिरहेछ, यो शक्ति सङ्घर्षले अहिले नेकपा भन्ने पार्टीलाई यो पहिलाको एमाले करणतिर ढल्काउन सक्छ कि अथवा पूर्व माओवादी करणतिर ढल्काउँछ होला तपाईँको विश्लेषणमा? होइन, माओवादीतिर त जाँदैन सैद्धान्तिक हिसाबले। किन भन्दा 62बाट माओवादी, त्यो माओवादी नामको सशस्त्र क्रान्ति होइन, त्यहाँबाट उनीहरू स्वतः संसदीय राजनीतिमा आइसकेपछि उनीहरू चाहिँ स्वतः चाहिँ यो धारमा आइसके। हिजोको सशस्त्र धार र तपाईँ संसदीय धार भनेर तपाईँले राजनीतिलाई वाम आन्दोलनभित्र 2टा धार मान्ने हो भने 62 पछि 2टा धार रहेनन्। अब सशस्त्रको धार त अहिले चन्दले बोकेका छन्। अब सबै अरू वामपन्थीहरू
मोहन वैद्यजीको पनि धार चाहिँ सशस्त्र धार म देख्दिनँ। त्यसो भएको हुनाले सम्पूर्ण वामपन्थीहरू चाहे त्यो मोहन विक्रमजी होस् चाहे चाहिँ के भन्दाखेरि मोहन वैद्य होस् सबै उहाँहरू अब भरुजी यो विवादले अहिले सत्तारूढ दलमा एमालेकरण बनाउनलाई नै सहयोग पुर्याउँछ? त्यो शब्द त म प्रयोग गर्दिनँ। अब डेमोक्रेटाइजेसनकै बाटो हामी हिँडिसकेपछि प्रजातन्त्रकै बाटो हामी हिँडिसकेपछि हामीले फेरि हामी सशस्त्र क्रान्ति गर्ने कम्युनिस्ट हौँ भनेर भन्न मिल्ला र? भनेपछि बहुमतको खेल हुन्छ त्यहाँ अब यसरी बुझौँ? एकदम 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 किनभने तपाईँले जब राजनीतिक रूपमा स्पष्ट रूपमा मैले बाकस थापेर भोटले जसलाई जिताउँछ त्यसलाई म स्वीकार गर्छु भनेर तपाईँ 46 सालबाट आइसकेपछि अब फेरि म बन्दुक बोक्छु म फेरि अब चाहिँ जङ्गलमा जान्छु भन्ने कुरा त एमाले 46 सालबाटै सैद्धान्तिक रूपमा केन्द्रीय जनवादितालाई होइन त्यो चाहिँ के भन्दा वर्गीय तानाशाहीलाई यी दुईटा सिद्धान्त उसले छोडिसकेका हो। माओवादीले पनि 62 पछि छोडेका सन्दर्भमा अब हामीले त्यतातिर सोच्ने भनेको त यो त काल्पनिक कुरा मात्रै हो। तपाईँलाई मैले फेरि जोडेँ, फेरि मैले ती तपाईँलाई घुमाएर फेरि ती लगेँ। अहिले स्थायी समितिको बैठक चलिरहेछ। त्यहाँ चाहिँ स्थायी समितिका बहुमत सदस्यहरू चाहिँ केपी ओलीले दुवै पदबाट राजीनामा दिनुपर्छ भन्ने निष्कर्षमा बहुमत सदस्यहरू पुगे भन्ने कुरा आयो र उहाँले राजीनामा म चाहिँ दिन्न भन्नुभयो। अब यसलाई कसरी लिने त? यस्तो छ, जनताको अभिमतलाई सम्मान गर्ने सन्दर्भमा स्पष्ट रूपमा पार्टीको आफ्नो एउटा सिद्धान्त पद्धति प्रक्रिया हुन्छ। त्यो प्रक्रियालाई मलाई लाग्छ कि त्यो चाहिँ गाउँ कमिटीको तहदेखि लिएर स्थायी कमिटी होइन केन्द्रीय कमिटी सबैले मान्नुपर्छ होइन। किनभने कुनै पनि काममा त्यो डिसिप्लिन मानिएन भने त तपाईँले फुटबल खेल्ने म फुटबलको गोल हान्ने सिद्धान्त मान्दिनँ। तपाईँले पार्टी निर्णय चाहिँ मान्नु पर्यो होइन त? सबैले चाहिँ पार्टीको सिद्धान्त प्रक्रिया चाहिँ मान्नुपर्छ। अब त्यो बिचमा निश्चित रूपमा पार्टीका चाहिँ के भन्दाखेरि आफ्ना बैठकहरूमा पार्टीले आफै निर्णय गरेर कसरी जाने भन्ने कुरा अब चाहिँ पार्टीमै बसेका अब कमरेडहरूलाई त्यो अधिकार छ होइन, पार्टी कार्यकर्तालाई त्यो अधिकार छ। तर पार्टीको सिद्धान्तमा रहेपछि त तपाईँले पार्टी मान्दिनँ भन्न त पाइएन। प्रधानमन्त्री पक्षधरहरू मेरो संसद दलमा बहुमत छ मैले किन छोड्ने भनिरहनु भएको छ। अब यहाँ पार्टी प्रधान मान्ने कि संसद दल प्रधान मान्ने त यो स्थितिमा? होइन, उहाँहरूलाई नि यसो होला नि त, अब जनताले दिएको बहुमत हामीतिर छ भन्ने लागेर न त्यो कुरा गर्नुभयो होला। त्यसरी त फेरि अब जनताको बहुमतको सम्मान गर्ने सन्दर्भमै त्यो कुरो आएको होला होइन। भनेपछि संसद दलको उसबाट हेर्ने हो भने प्रधानमन्त्रीलाई अहिलेसम्म अविश्वासको प्रस्ताव दर्ता भएको छैन, संसद दलमा कसैले त्यो विषयमा हाम्रो उहाँप्रति अविश्वास छैन भने जनताको कोणबाट हेर्दा केपी ओली ठिक र पार्टीको कोणबाट हेर्दाखेरि चाहिँ प्रचण्ड माधव नेपालहरू ठिक? म त्यो पनि भन्दैन। यो अब हजुरले भन्नुभयो, म चाहिँ के भन्छु भने उहाँहरू सबैले आफ्नो धरातल सैद्धान्तिक धरातल हामी समाजवादी हौँ, हामी यो समाजका चाहिँ के भन्दा सबै निमुखा उपेक्षितलाई प्राथमिकता दिएर हामी समाज परिवर्तन गर्छौँ भनेर आएका हौँ। अब विडम्बनाको कुरा म यहाँलाई भनौँ, 2006 सालदेखि नेपालमा वामपन्थी आन्दोलन जहिले पनि जनतामा सबभन्दा लोकप्रिय रह्यो, चाहे पञ्चायतको पाला होस् चाहे अहिले होस्। तर नेपालमा दलित आन्दोलन दलितप्रतिको चाहिँ हाम्रो उपेक्षा, हामीले बाहिर वामपन्थी भएर सँगै चिया खाने तर हाम्रा चाहिँ घरमा हाम्रा सामाजिक कामहरूमा त उहाँहरूलाई समान मानवका हाम्रो द्वैत चरित्र छ हो। वामपन्थी आन्दोलनमा मैले देखेको हामीले नसकेको हेर्नुहोस् है, कसको पल्ला भारी हुन्छ त्यसलाई चाहिँ ख्वामित भनेर पुज्ने प्रवृत्ति छ हामी हैन। एकदम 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 मैले चाहिँ के देखेँ भन्नुहुन्छ भने हामीले हाम्रो शास्त्र नबुझेको हो भन्ने मलाई लाग्छ है। किनभने हाम्रो शास्त्रले यस्तो शास्त्र भने हाम्रो पूर्वीय दर्शनको कुरा गर्नु, पूर्वीय दर्शनलाई हामीले नबुझ्या हो। र यो फेरि अहिलेको कुरा होइन, गौतम बुद्धले उति बेला आजभन्दा 2600 वर्ष अघि नै हिन्दू समाजका यी समस्या हुन् भनेर दुईटा समस्या त देखाएका थिए नि। जातीय संरचना हिन्दू समाजको विडम्बना हो, यसलाई व्यवस्थापन गर्नुपर्छ भनेर गौतम बुद्धले उति बेलै भने। र अर्को यज्ञका नाममा अब चाहिँ के भन्दाखेरि पशु बलि दिने कुरा, यसले चाहिँ के भन्दाखेरि हाम्रा चाहिँ धार्मिक स्थलहरू अपवित्र हुने, त्यसप्रति करुणा दयाको भाव कम हुने, त्यसो भएर यी दुईटा कुरा हामीले सम्बोधन गर्नुपर्छ भनेर गौतम बुद्धले आजभन्दा 2600 वर्ष अघि भनेका थिए है। तर अहिले नेताहरूमा तपाईँ त्यो कुरा जोड्न खोज्नुभयो? मैले जोड्न खोजेँ। हाम्रा नेताले कस्तो के बुझे भन्नुहुन्छ भने प्रगतिशीलता भनेकै
समाजमा रहेको जुन संस्कृति संस्कार हो त्यसलाई तोड्नु नै प्रगतिशीलता हो भनेर बुझेँ। हजुरलाई म एउटा उदाहरण दिन्छु। आजभन्दा 15 वर्ष जति अघि म एकपटक बुटवल जाने सन्दर्भमा कलङ्की चोकमा उभिया थिएँ। एकजना ट्रक लिएर एकजना भाइ आएर ठक्क रोके, मलाई नमस्ते गरे है। मास्टरलाई फेरि नमस्ते गरेपछि बडा चाहिँ म ठुलो मान्छे हुँ भन्ने लाग्छ है। त्यसपछि चाहिँ मैले यसो विचार गरेँ, म कति ठुलो मान्छे रहेछु, मलाई ठक्क आएर नमस्ते गर्यो भने ती चाहिँ ट्रक चलाउने उहाँ भाइले के भन्नु भने, सर नमस्ते, जाम तपाईँ बुटवल जाने नि त भन्नु हो भने। बाटामा गएर उहाँले चाहिँ साँझको 4 बजीतिरको कुरा रहेछ, 8 बजीतिर हामी बरघाटतिर पुग्यौँ, 9 बजीतिर 10 बजीतिर बरघाटतिर पुगेपछि उहाँले खाना खाने कुरा गर्नुभयो। खाना खाऊँ भने त्यसपछि उहाँले रक्सी खाऊँ भन्नुभयो। मैले म रक्सी खान्न भने। हामीलाई त कम्युनिस्ट हुँदा टुप्पी काट्ने, जनै छिदाल्ने र रक्सी खाएपछि बल्ल यो परम्परा तोडिन्छ, त्यसो भएर बल्ल कम्युनिस्ट भइन्छ भनेर हामीलाई सिकाएको हो सर। त्यस मितिदेखि हामीले त रक्सी खाएका खाइछौँ, तपाईँ कस्तो कम्युनिस्ट, रक्सी नै नखाने भन्नुभयो। मैले भने अब तपाईँले त्यसरी बुझ्नु भएछ, मैले चाहिँ रक्सी नखाँदा पनि समाज परिवर्तन गर्न सकिन्छ। समाज रूपान्तरणको कुरा मुख्य कुरो हो। त्यसमा चाहिँ केही केही कुरा कहिले कहिले देखिने गरी गर्नुपर्छ भन्ने सन्दर्भमा त्यो उदाहरण आएका हुन्, त्यो होइन है भने मैले। त्यसो भएर हामीले जस्तै यो तपाईँले अहिले शास्त्रीय पद्धतिले हेर्दा हाम्रो यो अहिले नेकपामा चलिरहेको यो माथापछिलाई चाहिँ कसरी हेरिन्छ त? यो त पुरा तामसी प्रवृत्ति हो। हाम्रो शास्त्रले के भन्छ भने तपाईँ शुद्ध तरिकाले तर्क गर्ने, बहस गर्ने र चाहिँ के भन्दा त्यसमा चाहिँ के भन्दा अहङ्कार रहित भएर बहस गर्नुहुन्छ नि त्यो सात्विक हो। एकदमै प्रोएक्टिभ भएर लागे गर्नुहुन्छ होइन, त्यो चाहिँ राजसी हो। अर्कालाई गिराउनका लागि, आफूले धेरै काम नगर्ने होइन, गरेका मान्छेलाई गिराउनका लागि मात्रै तिगडम मात्रै गर्ने जुन प्रवृत्ति हो त्यो तामसी प्रवृत्ति होइन। गीताको 17 अध्यायले त स्पष्ट रूपमा चाहिँ यो कुरा भन्छ। त्यसो भएर हाम्रो चाहिँ वामपन्थी आन्दोलनमा र इभन मलाई लाग्छ कि यो प्रजातान्त्रिक आन्दोलनमा पनि ठाँटबाट उनीहरूको राजसी भयो, प्रवृत्ति चाहिँ राजसी र तामसी प्रवृत्ति भयो है। भन्न चाहिँ सात्विक प्रवृत्तिका भन्छन् हैन, भन्नलाई चाहिँ हामी सात्विक प्रवृत्तिका हौं भन्छन्, तर प्रवृत्ति तामसी र एकदम अर्को कुरो तपाईले एउटा कुरा भन्न किन नसक्ने, जस्तै अन्तर्राष्ट्रिय प्रोजेक्टहरुमा 10% उनीहरूले लिगल मनी दिन्छन्, त्यो लिगल मनी आउँछ कि त तपाईले फन्ड बनाएर देशका नाममा सरकारका नाममा त्यो फन्ड राख्नु पर्यो। जस्तै अब तपाईको चाहिँ अब यो मेलम्ची जस्ता प्रोजेक्टमा त अरबौंको तपाईको चाहिँ भन्दाखेरि प्रोजेक्टमा त करोडौं हामीले खायौं भन्नु पर्यो हो, करोडौं रुपैयाँ तपाईको लिगल मनी आउँछ भने तपाईले त्यो लिगल मनी राष्ट्रका लागि भनेर एउटा फन्ड क्रिएट गर्नु पर्यो कि त यो वैधानिक पैसा हो आउँछ, यो मन्त्री हुँदा यति आउँछ भनेर त्यो लिगल भन्नु पर्यो र त्यो लुक्दै चाहिँ के भन्दाखेरि सम्पत्ति छ लुकाएर राख्नु परेन। त्यसो यसमा मलाई के लाग्छ भन्दाखेरि हामी स्पष्ट हुन सक्यौं भने पनि हामीमाथि लागेका धेरै दोष आरोपणहरू क्लियर हुन्छन् भन्ने मलाई लाग्छ। तपाईले अहिले जुन व्याख्या गर्नुभयो शास्त्रीय ढंगले, राजनीतिक ढंगले, यो व्याख्याको परिधिभित्र रहेर हेर्दा यो अहिले दुई पक्ष जसरी झगडा गरिरहेछन् यसलाई प्रतिशतको को बढी दोषी को कम छ यसमा अलिकति तपाईले व्याख्या गरिदिनुहोस्। हैन, मलाई कस्तो लाग्छ भने नि दिपकजी, यो ताली बज्दाखेरि कुन हात बढी कुन हात कम भन्ने हुन्न कि ताली बज्दाखेरि दुईटै हातको भूमिका उत्तिकै हुन्छ हैन, मोर और लेसको कुरा मात्रै हो हैन। र मलाई त के लाग्छ भन्नुहुन्छ भने हामी प्रजातान्त्रिक आन्दोलनमा आयौं, यो बहुत स्वागतयोग्य कुरा हो, मदन भण्डारीको बहुत दूरदर्शिताको कुरा हो र यसले हामी विश्वमा जनताको भाग्यलाई निर्माण गर्ने सन्दर्भमा अहिले के देखियो भन्नुहुन्छ भने जनतामै गएर जनतासितै कुरा गरेर काम गर्ने सरकारले नै काम गर्न सक्छ है। र अब प्रजातन्त्र पनि देशको हिसाब किताबले अलिकति तलमाथि हुन्छ। तपाईँ युरोपमै हेर्नुभयो भने, अमेरिकामै हेर्नुभयो भने अमेरिकामा राष्ट्रपतिको त्यत्रो अधिकार छ, बेलायतमा हेर्नुभयो भने अब राजाको त केही पनि अधिकार छैन, अब तपाईँको प्रधानमन्त्रीको समग्र अधिकार छ। हामी कहाँमा यहाँ मैले फेरि जोडेँ, हामी कहाँमा चाहिँ अस्तित्व त ठुलो कि म ठुलो भन्ने लडाइँ भयो नि त। यहाँ प्रजातन्त्रले अर्काको अस्तित्व स्वीकारिएन, प्रजातन्त्रको सांस्कृतिकरण भएन, डेमोक्रेटिक कल्चराइजेसन भएन मेन कुरा है। त्यो काङ्ग्रेस अब हिजो त्यति लामो समय 7 सालभन्दा अघिदेखिको हैन 97 सालको क्रेडिट त काङ्ग्रेसले लिन्छ नि हैन, हामी त 6 सालपछिको क्रेडिट लिन्छौँ। त्यो काङ्ग्रेसमा पनि
डेमोक्रेटिक कल्चरको विकास हुन सकेन। त्यसको कारण के त भन्नुहुन्छ भने उनीहरूले पनि शास्त्र समातेनन्। हेर्नुहोस् है, भारतको आन्दोलनमा आएका नेताहरूले शास्त्र समाते। गान्धीजीले जब म थाक्छु म त्यति बेला गीता पढ्छु भने। अरबिन्दो अत्यन्त ठुला विद्वान हुन्, त्यहाँका चाहिँ के भन्दाखेरि अब नेसनल मुभमेन्टका हिरो हुन्। उनले चाहिँ के भन्दाखेरि वेदले हामीलाई अघि जान भन्छ, सबैका लागि काम गर भन्छ, वेदले विश्वका लागि काम गर भन्छ। बाल गङ्गाधर तिलकले गीतामा चाहिँ अन्यायका विरुद्ध लड भनेका छन्। त्यसबाट ब्रिटिससित हामी लड्नुपर्छ। तपाईँले अहिले हामी जसको बारेमा कुरा गरेको थियौँ उनीहरूले त हाम्रो मार्क्सवाद शास्त्र हो, लेनिनवाद शास्त्र हो, माओवाद शास्त्र हो भनेर पढाइरहेको छ। होइन, यस्तो त्यो शास्त्र बाहिरबाट सिक्ने कुरा छँदैछ। तर हामी जन्मदा हामी जहाँ जन्म्यौँ, हामी जुन गाउँमा, जुन ठाउँमा, जुन परिवारमा आयौँ, त्यो परिवारको आफ्नो सोच के हो त भन्ने कुरालाई नबुझिकन तपाईँ जाँदा अहिले तपाईँको चरित्र द्वैत भयो। भनेपछि माओवादी त्यस कारण फर्केर आउनु परेको है त? एकदम मदन भण्डारी त्यो कुरा बुझ्नुभयो, अग्रगामीतिर जानुभयो। एकदम माओवादी त्यो कुरा चाहिँ बुझेन, एकदम ढिलो गरी बुझ्यो र त्यसकारण 20 वर्षपछि फर्केर घुमाएर चाहिँ बौद्धले प्रतिस्पर्धालाई स्वीकार गर्नु एकदम संस्कृतिलाई तपाईँले सुधार्नुपर्छ। किन भन्दा समय गतिशील छ है। तर संस्कृतिलाई तपाईँले चाहिँ ढाडै भाँच्ने गरेर तपाईँले यहाँको समाजमा गाई काटेर खाएर त्यसले के मेसेज दिन्छ ल भन्नुहोस्। यो त क्रिस्चियनहरूले गर्न चाहेको कुरा हो। उनीहरू आफूले नसकेको तर गरिदिँदा हिन्दूहरूलाई सक हुन्छ र त्यो क्रिस्चियनिटी प्रचार गर्न सजिलो हुन्छ भनेर यो समग्र वाम आन्दोलनमा हामीले जानेर नजानेर। तपाईँको विश्लेषणमा त हामी अथवा हाम्रा अगुवा, हाम्रा नेताहरू त आफ्नो चिज छोडेपछि भरिया हुनुपर्छ। हामीले चाहिँ हामी भरिया हुने दिशा नजानेर स्पष्ट। किनभने डेमोक्रेटिक कन्सेप्ट पनि क्रिस्चियन संस्कृति बोकेरै आएको, मार्क्सवादी संस्कृति पनि यो वा त्यो कोणले चाहिँ के भन्दाखेरि मार्क्सले पश्चिमकै विचार दिएका हुन्। त्यसबाट त्यो पनि क्रिस्चियन संस्कृति हामी भरिया नजानेर भयो, भरिया चाहिँ भइरहेका छौँ। एकदम संस्कृति। उदाहरणका लागि हजुरलाई एउटा कुरा उदाहरण भन्छु। उदाहरणका लागि हजुरलाई भन्छु, मान्छे मर्दाखेरि हामीले रिप भनेर लेख्छौँ, रेस्ट इन पिस भनेर। हाम्रो शास्त्रले के भन्छ भने आत्मा नजायते न मृयते वा कदाचित। आत्मा जन्मन पनि जन्मदैन, मर्न पनि मर्दैन। हाम्रो चाहिँ के भन्दा सूक्ष्म शरीर जस्तै चाहिँ के भन्दा 5 हाम्रा चाहिँ ज्ञानेन्द्रिय, 5 कर्मेन्द्रिय र मन, यति 11वटाले हामीले जे भोग्छौँ त्यो भोग्ने कुरा शरीर मरिसके पनि त्यो चाहिँ संस्मरण रहन्छ। र गौतम बुद्धले पनि त्यही भने। गौतम बुद्धले के भने जबसम्म कामना रहन्छ, कामना रहँदासम्म पटक पटक हामी जन्मिन्छौँ। कामनाको जरो काटेपछि, चाहनाको जरो काटेपछि हाम्रो पुनर्जन्म हुँदैन भनेर चाहिँ के भन्दाखेरि हाम्रो शास्त्रले त के भन्यो भन्दा पहिला कुरा त तपाईँले कामनालाई ब्रेक गर्न सक्नु पर्यो। अब हाम्रो शास्त्रको हिसाबले त रेस्ट इन पिस भन्ने त आत्माको त हुँदैन। मैले तपाईँलाई फेरि जोडेँ। तपाईँले यो यति व्याख्या गरेर त अब मलाई भनिदिनुहोस्, यो पार्टी चाहिँ विभाजित हुन्छ अथवा हुँदैन भन्ने एउटा ठुलो बहस छ र भोलि यो पार्टीको स्थायी समितिको बैठक, निर्णायक स्थायी समितिको बैठक बस्दैछ। यो पार्टी के फुट्छ कि फुट्दैन होला? अब यस्तो अन्तिममा आए। अब यसलाई मैले चाहिँ यही हुन्छ भनेर अब ज्योतिषीका हिसाबले भन्न त म सक्दिनँ। तर उहाँहरू आफ्नो सैद्धान्तिक धरातलमा हिजो जे प्रमिस गरेर जनताको अगाडि जानुभएको थियो, त्यो जनताको अगाडि जे प्रमिस गरेर जानुभएको त्यसलाई चाहिँ त्यो बाचालाई पुरा गर्ने हो भने 5 वर्ष उहाँहरूले यताउति नभइकन केही काम गरेर जनतालाई 5 वर्षपछि जाँदाखेरि राहत हामी दियौँ, यो दियौँ है भन्ने गरेर जानुपर्छ है। उहाँलाई जुट्ने मात्रै अधिकार छ होइन। उहाँहरूलाई जनतालाई फेरि भर्खरै चाहिँ के भन्दाखेरि आफ्नो अहमका कारणले जनतालाई फेरि दुःख दिन उपयुक्त हो भन्ने मलाई लाग्दैन। त्यो माफी पनि रहनुहुन्न होइन, उपयुक्त हो भन्ने लाग्दैन। त धन्यवाद तपाईँ कार्यक्रममा आइदिनु भयो त्यसका लागि। ल म यहाँलाई पनि आदरणीय दर्शकमित्र तपाईँहरूलाई पनि धन्यवाद कार्यक्रम हेरिदिनु भयो। आजलाई हामी कार्यक्रमबाट बिदा चाहन्छौँ। तपाईँ जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्। नमस्कार।